नमस्कार दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ म सुनील तिमल सिन्हा एनसेलको शेयर खरिद बिक्री अध्ययन समितिले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन दरबार हत्याकाण्डको छानबिन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई गृह मन्त्रालयले मिटर ब्याज सम्बन्धी जाँचबुझ आएको म्याद सकिएपछि बाँकी रहेका र नयाँ आउने उजुरी हेर्ने र विवाद निरूपण गर्ने जिम्मा प्रहरीलाई दियो त्रिभुवन विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारी बीच कुटाकुट भएको घटनाको छानबिनको लागि एक दिन म्याद थप एनसेल खरिद बिक्री सम्झौता स्वीकार गर्न नसकिने छानबिन समितिको निष्कर्ष पूर्व राजा ज्ञानेन्द्र शाह र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच सिमरामा भेटवार्ता पार्टीले जनता बौद्धले जनवादको विचारधारालाई त्याग्न नसक्ने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको भनाई नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठकले तोकेन नेताहरूको लागि उमेर हद कोशीमा नेताहरूलाई गाडी बाँड्ने अध्यादेश फेल गराउने एमालेको चेतावनी काठमाडौँ महानगरले टोली खेलमा खेल मैदान बनाउन लागेको भन्दै अकुपाई टोली खेल अभियानका अभियानकर्ताहरूले काठमाडौँका प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतलाई बुझाए ज्ञापन पत्र ललितपुर महानगरपालिका 11 नागबहालमा जर्मन नागरिक एडिल एसिड मृत फेला नेपाल नागरिक उड्डयन प्राधिकरणले हिमालय एयरलाइन्सलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ गर्ने अनुमति दिने तीन साताको नाबालक सहित बेपत्ता भएकी पाँच थरको याङबर गाउँपालिकाकी 26 वर्षीय यमुना भुर्तेल चापागाई ताप्लेजुङमा मृत फेला जोर्डनमा ड्रोन आक्रमणमा तीन अमेरिकी सैनिक मारिएपछि बदला लिने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी मनाङलाई सडन डेथमा 7-6 गोलले हराउँदै जाउला खेल क्लब हरा र गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस् नमस्कार